भिडियो अन्तिम सम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। लागौ अब सबैको परिवार भयो भने कुनै पनि महिला मर्न पर्दैन, कुनै पनि महिला हत्या हिंसाको आफ्नो परिवारको चलनबाट मर्न पर्दैन। सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छौ। सक्नुहुन्छ सबैको फलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको फलो नगर्नु होला र तपाईँहरूको दिन आज सुखमय बितोस्। राष्ट्रपतिले गर्व गरेर छाती ठुलो गरेको नारी हामी नै हो। दुई नारी तोपर्दा हुँदा नारीले रात दिन एउटा न्याय पाउनको लागि यो सडकमा यसरी चर्को घाममा कोरोना टाइममा हिँड्न पर्छ कसले सोचेको थियो? दर्शकहरू, आज हामी काउसोतीदेखि चितवन शारदा नगर जुन सविता भण्डारीको मृत्यु भएको खबरले मलाई मात्र होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई समेत एकदमै मर्माहित बनाएको छ। किन बुझ्नुहुन्न माथि बसेर हामी कति एउटा न्याय भगवान ढोकी ढोकी न्याय माग्न लागि हामी कति दिन आन्दोलन गर्ने? ससुराले बुहारी प्रति गर्नुभएको यो घिनलाग्दो हरकत, यो भिडियो यतिखेर सामाजिक सञ्जाल युट्युब तथा टिकटकमा समेत निकै नै चर्चा बटुलेको छ। उहाँले आफ्नो तरिकाले निर्णय त म एउटा कोठामा बसेर गरिदिन्छु रे के हुन्छ? म एउटा वकिल भए, एउटा न्यायाधीश भए, एउटा प्रशासनको मान्छे भए, न्याय कार्यालयको कहिले कोठामा बसेर न्याय गरेर त हुँदैन नि। आवाजलाई बुझेर न्याय दिन सक्ने हुनु पर्यो के? सक्नुहुन्न भने किन कुर्सी समात्नु हुन्छ? आखिर यो भिडियो यस्तो हरकत आफ्नै बुहारी प्रति कसरी हुने र यहाँ सविता भण्डारीको न्याय दिलाउनको लागि उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दिदी दाजु, भाइ बहिनी र आफ्नो कामलाई पछ्याएर न्याय दिलाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण जनतावासीहरूमा समेत पनि म न्यानो अभिवादन टक्राउँदै र अब सविता भण्डारीलाई न्याय दिलाउनको लागि कस्ता प्रोसेसहरू चालिँदैछ त? तैँले घरको कुरा बाहिर लगाएर भन्न पाउँदैन भनेपछि नारी दमन भयो कि भएन? यसको अन्त्य हुनु पर्यो के? उसले पाउनै पर्छ। जबसम्म सविता भण्डारीले न्याय पाउँदैनन् तबसम्म हामी सम्पूर्ण नारी एकता एकजुट भएर उहाँलाई न्याय दिलाएरै छाड्छौँ भनेर समेत उहाँहरूले भन्दै आउनु भएको छ। हत्या हिंसा बलात्कार नारी कति दिन बाँच्ने? ए हजुर, नारी हुन भने तपाईँको सृष्टि नै छैन के? र अब यो घटना कसरी घट्न पुग्यो र त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दिदी दाजु, भाइ बहिनी, छरछिमेकीहरूले के भन्नुभएको छ त? अब यसको प्रोसेस कसरी अगाडि बढाउने त? यहाँ सविता भण्डारीको न्यायको लागि धेरै दर्शक महानुभावहरू उपस्थित हुनुभएको थियो, तपाईँले देखिसक्नु भएको छ। एकदम भिडिन्त भएको छ, लाठीचार्जसम्म भएको छ दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुनेछ। विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँ एउटा नारी भइसकेपछि यस्तो किन हुँदैछ त नेपालमा? तपाईँहरू पनि यस्तो राय सल्लाह कमेन्ट दिन सक्नुहुनेछ। अब पनि बचाउँ, अरूलाई पनि चितवनसम्म आएका छौँ। लागौँ अब भिडियो यहाँबाट। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलु मिडियालाई सब्स्क्राइब गर्न पनि होला। लागौँ अब यहाँबाट। राष्ट्रपतिले गर्व गरेर छाती ठुलो गरेको नारी हामी नै हो। दुई नारी तोपर्दा हुँदा नारीले रात दिन एउटा न्याय पाउनको लागि यो सडकमा यसरी चर्को घाममा कोरोना टाइममा हिँड्न पर्छ कसले सोचेको थियो? तँ किन बुझ्नुहुन्न माथि बसेर? हामी कति एउटा न्याय भगवान ढोकी ढोकी न्याय माग्न लागि हामी कति दिन आन्दोलन गर्ने? कति दिन यो रोडमा बस्ने? माथिको निकाय सुनवाई भएन के? भयो होला, धेरै थोरै भयो होला, तर उहाँहरूले कस्तो गर्नुहुन्छ कि यहाँको नागरिकता कुनै भ्यालु छैन के? उहाँहरू आफ्नो तरिका यत्रो समाजमा बसिसके, यत्रो माहौल जुटिसकिसकेपछि त यहाँको माहौललाई नि त बुझ्नु पर्यो नि। उहाँहरूले आफ्नो तरिकाले निर्णय त म एउटा कोठामा बसेर गरिदिन्छु रे के हुन्छ? म एउटा वकिल भए, एउटा न्यायाधीश भए, एउटा प्रशासनको मान्छे भए, न्याय कार्यालयको कहिले कोठामा बसेर न्याय गरेर त हुँदैन नि। आवाजलाई बुझेर न्याय दिन सक्ने हुनु पर्यो के? सक्नुहुन्न भने किन कुर्सी समात्नु हुन्छ? किन नारीहरूलाई किन दमन गरेर आफ्नै घरभित्र हत्या हिंसा बलात्कार सारेर नारी कति दिन बाँच्ने? ए हजुर, नारी हुन भने तपाईँको सृष्टि नै छैन के? तपाईँहरू सबैजना त्यही नारी
दर्शकहरु यहाँ सविता भण्डारीको न्यायको लागि धेरै दर्शक महानुभावहरु उपस्थित हुनुभएको थियो तपाईले देखि सक्नु भएको छ एकदम भिडिन्त भएको छ लाठी चारसम्म भएको छ दर्शकहरु तपाईले देख्न सक्नुहुनेछ विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ यहाँ